ललितपुरको गोदावरी नगरपालिकामा रहेको झरुवा राशिमा अवस्थित प्रसिद्ध मन्दिर सन्तानेश्वर महादेव मन्दिर हो यस मन्दिर शिव भगवानको प्रिय अर्धाङ्गिनी देवीको माथिल्लो ओठ पतन भएर उत्पत्ति भएको धार्मिक विश्वास रहिआएको छ त्यसैले यस मन्दिर शिव भगवानलाई समर्पित गरेर पुज्ने गरिन्छ श्री स्वस्थानी व्रत कथामा पनि यस मन्दिरको बारेमा उल्लेख गरेको पाइन्छ किम्बदन्ती अनुसार द्वापर युगमा श्रीकृष्ण भगवानले सन्तान प्राप्तिका लागि झरुवा राशिमा भएर रा सन्तानेश्वर महादेवको आराधना गर्नुभएको थियो त्यसैले उहाँको प्रत्येक पत्नीहरूबाट दस छोरा र एक छोरीको जन्म भएको विश्वास गरिन्छ सन्तान प्रदान गर्ने देवता भएकोले यस मन्दिरको नाम सन्तानेश्वर हुन गएको हो पनि भनिन्छ आज पनि यस मन्दिरमा रुद्री गरेर पूजापाठ गरेमा नि सन्तान दम्पतिलाई सन्तान प्राप्त हुने जनविश्वास रहिआएको छ यस इस स्थानमा बाह्रवटै राशिहरू झरेको र रा बाह्रवटै राशिहरूले शिवजीको आराधना गरेको हुनाले यस इस स्थानलाई झरवा राशि भनिएको हो भन्ने पनि जनविश्वास छ यस मन्दिरको गर्भगृहमा रहेको शिला कसैले कुदिएको र निर्मित छैन यस शिलालाई प्राकृतिक रूपमा उत्पत्ति भएको भनिन्छ जुन तिन भागमा विभाजित छ जसलाई शिव पार्वती र गणेश भगवानको रूपमा पुज्दै आएको छ त्यसैले यस शिलालाई ज्योतिर्लिङ्ग महादेव पनि भनिन्छ यस मन्दिरको प्रवेशद्वारमा तिन सय छैसठीवटा सिडी रहेको छ करिब सय मिटर उकालो चढेपछि यस मन्दिरको प्राङ्गणमा पुग्न सकिन्छ यस मन्दिरको प्राङ्गणबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ साथै शान्त वातावरण सुन्दर प्रकृतिले यस मन्दिरको शोभा झनै बढाएको छ यस मन्दिरलाई यहाँका स्थानीयहरूले निकै भव्य बनाएका छन् साथै यस मन्दिर निकै शान्त र सफा देखिन्छ जसले पर्यटकहरूलाई लोभ्याउने गर्दछ यस मन्दिरमा मुख्य गरी श्रावण र माघ महिनामा निकै भिड लाग्ने गर्दछ सन्तानेेश्वर महादेवले सबैको रक्षा गरून् धन्यवाद